मानवाधिकार तथा शांति समाजले 25 वर्ष अगाडिदेखि यो आणविक अस्त्र संसारमा हुनु हुँदैन, कुनै पनि अणु परमाणु बम बायोलोजिकल बम कुनै पनि प्रकारका जीव जन्तु र मानिसहरूलाई हानि हुने कुनै पनि प्रकारका आणविक अस्त्रहरू भण्डारण गर्न राख्न र उत्पादन गर्न पाइँदैन भन्दै आएका थियौँ। त्यसै सन्दर्भमा आज 72 अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा मानवाधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित 9 विभिन्न देशका दूतावासहरू ती राष्ट्रहरू जो आणविक अस्त्र क्लबका राष्ट्रहरू हुन् तिनी राष्ट्रहरूका दूतावासको अगाडि यो आणविक अस्त्र चाहिँदैन र संयुक्त राष्ट्रसङ्घले जुन आणविक अस्त्र निषेध सन्धिलाई अगाडि ल्याएको छ र 2021 जनवरी 22 यो सन्धि लागू हुन्छ, यसमा हस्ताक्षर नगरेका देशहरूले हस्ताक्षर गर्नुहोस् र हस्ताक्षर गरिसकेका नेपाल लगायतका देशहरूले यसलाई अनुमोदन गर्नुहोस् र विश्व शान्तिमा यहाँहरूले अमूल्य योगदान प्रदान गर्नुहोस्, किनभने युद्धले विनाश बाहेक केही पनि गर्दैन भन्ने हाम्रो नारा हो र मानवाधिकार तथा शान्ति समाजले निरन्तर रूपमा यो आणविक अस्त्रको विरुद्धमा आवाज उठाइरहनेछ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com